क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भने टीस्प्रिङ भन्ने वेबसाइट सर्च गर्नु होला। सो टीस्प्रिङ वेबसाइटमा कसरी चाहिँ अकाउन्ट बनाउने, कसरी चाहिँ त्यहाँ चाहिँ फिल गरेर चाहिँ हामी अगाडि बढाउने, हामी कसरी काम गर्ने, अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने चाहिँ तपाईलाई थाहा छैन भने चाहिँ अकाउन्ट बनाउन आएन, बिचमै अड्क्यो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यसमा पनि म अर्को भिडियो बनाउने छु। यसमा चाहिँ मैले अलरेडी रूपमा अकाउन्ट बनाइसकेको छु। आज भने तपाईलाई यस प्लेटफर्ममा चाहिँ कसरी पैसा कमाउने, हामीले कसरी अर्निङ गर्ने त्यो मात्रै सिकाउने छु है त। सो त्यसका लागि हामीले त्यो अकाउन्ट क्रिएट गरिसकेपछि, टीस्प्रिङमा अकाउन्ट क्रिएट गरिसकेपछि चाहिँ हामीले स्वतः यस्तो ड्याक्सबोर्डमा आउन सकिन्छ हैन। यस्तो ड्याक्सबोर्ड हुन्छ। यो ड्याक्सबोर्ड जुन चाहिँ यो वेबसाइट छ यसले चाहिँ डिजाइनहरू खोज्छ। तपाईको क्याप भयो, टी सर्ट भयो हैन, विभिन्न कपडाहरूमा डिजाइनहरू खोज्छ। डिजाइन यति राम्रो पनि हुनु जरुरी छैन। तपाईलाई मैले केही स्याम्पलहरू देखाउँछु त्यो कसरी चाहिँ अगाडि बढिरहेको छ, कति चाहिँ सेल भइरहेको छ भन्ने खालको कुराहरू पनि देखाउँछु। यति कुरा गर्दै जाँदाखेरि तपाईलाई लाग्न सक्छ यहाँ चाहिँ हामीले कपडाहरू अथवा डिजाइनहरू सेल गर्नुपर्ने पो हो कि भन्ने खालको कुरा पनि लाग्न सक्छ। हामीले यहाँ एउटा डिजाइन मात्रै लेख्ने हो हैन। त्यो डिजाइन मात्रै लेखेर चाहिँ हामीले चाहिँ राखिसकेपछि यही वेबसाइटमा राखिसकेपछि चाहिँ जुन यो वेबसाइटको मालिक छ, यो वेबसाइटको स्टोर छ, त्यो स्टोरले आफैले प्रिन्ट गर्छ, आफैले सेल गर्छ। हामीलाई आउने भनेको त्यहाँबाट प्रॉफिट हो। र त्यसको लागि म एउटा तपाईलाई पहिला सुरुमा केही देखाउन चाहन्छु। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ केही टी सर्टहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुस् त $11.39 मा यो टी सर्ट बेच्न राखेको छ। आई एम नट यति लेखेको छ। यो लेख्न जसलाई पनि आउँछ। यहाँ एउटा डिजाइन छ, यहाँ एउटा डिजाइन छ हैन। यहाँ एउटा यो चाहिँ जडाएको सेतो डिजाइन र यहाँ चाहिँ एउटा लेखेको मात्रै छ फास्ट फुड भनेर हैन। अब यति त हामीले गर्न सक्छौँ। यसको यहाँ तपाईको सजिलो यति गर्न त हामीले जति यो लेख्न त हामीले सकिहाल्छौँ हैन, सजिलै सक्छौँ। र यस्तो डिजाइनहरू तपाईलाई सकिँदैन भने यो डिजाइन पनि म आज तपाईलाई फ्रीमा कहाँबाट लिने हैन, त्यो डिजाइन पनि कसरी चाहिँ ल्याउन सकिन्छ आउँछ। यहाँ कुनै पनि डिजाइनका लागि चाहिँ हामीले कुनै पनि प्रोफेसनल लेभलको डिजाइन आउनै पर्छ भन्ने पनि छैन। यहाँ हल्का अलिकति दिमाग लगाउनु पर्छ, भइ नै हाल्छ हैन। सो यहाँ हेर्न सक्नुहुन्छ 21.2K ले चाहिँ तपाईको स्टार दिइसकेको छ। एकदमै राम्रो तरिकाले चाहिँ यो सेल भइरहेको छ। यो सेल भए बापत चाहिँ हामीले पनि यस्तै टी सर्ट, यस्तै चाहिँ अब क्यापहरू, विभिन्न प्रोडक्टहरूमा यस्तो डिजाइन बनाए बापत चाहिँ कम्पनीको यो प्रोडक्टहरू कम्पनीले सेल गर्छ, कम्पनीले नै प्रिन्ट गर्छ हैन। सबै गरिसकेपछि यहाँबाट आउने प्रॉफिट चाहिँ हामीलाई आइरहन्छ है। एकचोटी डिजाइन बनाइसकेपछि हामीले जतिवटा हाम्रो त्यो डिजाइनमा भएको प्रोडक्टहरू बिक्री भयो, त्यो डिजाइनको प्रोडक्टहरू चाहिँ हामीले चाहिँ जति सेल भयो त्यति चाहिँ हामीलाई प्रॉफिटहरू हाम्रो अकाउन्टमा आइरहन्छ। त्यसको लागि हामी फेरि पनि टीस्प्रिङमा जाउँ। टीस्प्रिङमा गइसकेपछि अब हामीले यस्तो खालको ड्याक्सबोर्ड अगाडि आइसकेपछि क्रिएट प्रोडक्ट्समा जानुपर्ने हुन्छ। क्रिएट प्रोडक्ट हामीले एकचोटि क्लिक गरिसकेपछि देख्न सक्छौँ हामीले चाहिँ कुन चाहिँ प्रोडक्ट चाहिँ हामीले क्रिएट गर्न सक्छौँ, हाम्रो डिजाइन गर्न सक्छौँ हैन। यहाँ देख्न सक्नुहुन्छ अहिले स्टिल अब अहिले चाहिँ भइरहेको हैन, एकदमै पपुलर चलिरहेको यहाँ चाहिँ चप्पल छ हैन, चप्पल पनि छ। त्यसपछि चाहिँ यहाँ चाहिँ ज्याकेट छ हैन, यहाँ चाहिँ झोला छ हैन, यहाँ टी सर्टहरू छ। कुन चाहिँमा हामीले चाहिँ डिजाइन गर्ने हो। अब म फटाफट तरिकाले डिजाइन गरेर देखाउँछौँ। यो टी सर्टको चाहिँ $15.34 छ हैन, एकदमै हाई प्रोफेसरहरू छ हैन। सो लग्जरी लेभलको कपडाहरू छ यहाँ। मैले चाहिँ तपाईको लागि केही टी सर्ट, ज्याकेट एकैचोटि म तपाईलाई सजिलोसँग चाहिँ सिकाउने कोसिस गर्छु। एउटा हामीले चाहिँ गरिहाल्छौँ है। यहाँ चाहिँ अब एउटा मैले चाहिँ यो सेकेन्डको यो टी सर्टमा क्लिक गर्छु अथवा चाहिँ यो माथितिर क्लिक गर्दा पनि हुन्छ। अब यहाँ चाहिँ एउटा टी सर्ट आयो। अब टी सर्टको कलर चाहिँ कस्तो छान्ने भन्ने कुरा यहाँबाट हामीले चाहिँ टी सर्टको कलर पनि छान्न सक्छौँ है। मैले चाहिँ एउटा यो खालको टी सर्टको कलरमा चाहिँ मैले यहाँ चाहिँ डिजाइन ल्याउँछु। डिजाइन कहाँबाट बनाउनु पर्छ, कसरी बनाउनु पर्छ म अहिले भिडियोको अन्तिमतिर सिकाउने छु। अहिले म चाहिँ यहाँ चाहिँ फटाफट गरेर देखाउँछु है त। यहाँ चाहिँ 8 इमेजमा जान्छौँ। डिजाइन मैले अलरेडी रूपमा चाहिँ बनाइसकेको छु। 8 इमेजमा गएर चाहिँ मैले एउटा यो डिजाइन ल्याउँछु।
यो डिजाइन यहाँ आइसकेको छ तपाईँको यो डिजाइन हालिसकेपछि टी सर्ट यस्तो खालको देखिन्छ मैले लभ गर्ल मुभिङ फरवर्ड भनेर चाहिँ लेखेको थिएँ सो यो चाहिँ आइसकेको छ अब फ्रन्टमा यो भयो अब ब्याकमा टी सर्टको पछाडिपट्टि पनि राख्न चाहन्छौँ भने हामीले टी सर्टको पछाडि पनि राख्न सकिन्छ है अब हामीले टी सर्टको पछाडिपट्टि चाहिँ के राख्ने त मैले त्यसको लागि पनि एउटा डिजाइन बनाएर राखेको छु एउटा लभको डिजाइन फुल सहितको यो डिजाइन बनाएर राखेको छु यो चाहिँ हामीले यहाँ राखेँ अब यो रातो टिकटिक भएको धरको भित्र मात्रै हामीले डिजाइन राख्नुपर्ने हुन्छ योभन्दा यताउता राख्यो भने चाहिँ हाम्रो हुँदैन भनेर चाहिँ यसले देखाइसकेको छ एकदमै सजिलो छ होइन अब यसलाई चाहिँ म चाहिँ के गर्छु भने अब यहाँ चाहिँ $22.19 यो बिक्नुपर्छ यसको प्रफिट भनेको चाहिँ मलाई कति आउँछ यति कम्पनीले यतिमा बेच्छ होइन सो $23 भनौँ लगभग $23 बेच्छ हामीलाई चाहिँ यो चाहिँ बिक्री भयो बाबत एकजनाले एउटा बिक्री भयो बाबत चाहिँ मलाई चाहिँ $2.69 $2.69 चाहिँ मलाई प्रफिट हुन्छ है यो एउटा सेल्स भए बापत चाहिँ सो म यसलाई चाहिँ अलिकति मुन्नेर तपाईँले एडभान्स पनि देख्न सक्नुहुन्छ एडभान्समा हामीले केही कस्टमाइजहरू गर्न सक्नुहुन्छ यो चाहिँ कलर एन्ड ग्रेडिङहरू सबै कस्टमाइजहरू गर्न सकिन्छ होइन सो यो अगाडि पछाडि हामीले हेर्न सकिन्छ अब त्यसको लागि मैले चाहिँ यहाँ चाहिँ कन्टिन्यू गरिहालेँ है यो सबै हेरेर बस्दैन सो हामीले कन्टिन्यू गरिसकेपछि यहाँ चाहिँ देख्न सक्छौँ मेरो नेट अलिकति स्लो छ होइन अब हामीले कन्टिन्यू भइसकेपछि हाम्रो अर्को ड्यासबोर्डमा आइसकेको छौँ यहाँ देख्न सकिन्छ हाम्रो चाहिँ प्रिमियम यो रिङ टी सर्ट चाहिँ हाम्रो रेडी भइसक्यो है यहाँ रेडी भइसक्यो यहाँ यो टी सर्टमा हामीले कलर ग्रेडिङ पनि भइसक्यो सबै चाहिँ हाम्रो डिजाइन भइसक्यो यहाँ एउटा अब तपाईँको यही डिजाइन चाहिँ हामीले अरूमा पनि थप्न सक्छौँ यहाँ चाहिँ हुडी छ होइन यहाँ हुक्समा पनि थप्न सक्छौँ म हुक्स पनि थपेँ है किनभने हामीले प्रोटोकली जति धेरै बनायो त्यति बिक्री हुने हो यही डिजाइन चाहिँ मैले चाहिँ हुक्समा पनि लगाएँ यो अगाडिको यो यसमा पनि लगाउन चाहन्छु भने यसमा पनि लगाउन सकिन्छ यसमा यसमा केही फरक देखिन मैले लगाएन है अब मैले चाहिँ एउटा यो छ एउटा स्टिकरमा पनि लगाउँदा हुन्छ एउटा अर्को हुडी पनि रहेछ यो मात्राको हुडी बेग्लै खालको हुडी रहेछ यो पनि अर्को हुडी पनि रहेछ यसमा मैले हुडीमा 2-4वटा हुडीमा मैले लगाएन है अनि त्यसपछि मैले चाहिँ यो चाहिँ एउटा हुडी जस्तै रहेछ होइन यो चाहिँ एउटा फुल टी सर्ट जस्तो पनि छ होइन यसमा पनि लगाएँ मेरो प्रोडक्ट चाहिँ यहाँ छ है यहाँ हाम्रो प्रोडक्ट यहाँ आउँछ सो कुन प्रोडक्टबाट चाहिँ कति इन्कम आउँछ पनि यहाँ देखाइरहेको छ कुन प्रोडक्टको प्राइस कति पर्छ भन्ने पनि देखाइरहेको छ इन्कममा हामीले कस्टमाइज पनि गर्न सकिन्छ अब मैले अब धेरै चल्ने भनेको मक पनि चल्छ नि त होइन मकमा पनि मैले चाहिँ यो चाहिँ डिजाइन गर्छु सो मकमा पनि डिजाइन गर्छु मकमा चाहिँ अब छुट्टै तरिकाले डिजाइन गर्नुपर्छ कपडाको जस्तो छैन होइन छुट्टै तरिकाले डिजाइन गर्दाखेरि मैले मकमा पनि एडिटमा क्लिक गर्छु यहाँ मक आइसकेको छ मक चाहिँ $11.19 छ भने हामीलाई कति चाहिँ हामीलाई आउने भयो यहाँ मकको डिजाइनमा चाहिँ फ्रन्टमा यो राख्छु होइन फ्रन्टमा यो राख्छु ब्याकमा फेरि अघिको लभ ल्याएर मैले राख्छु है यो लभ ल्याएर यहाँ चाहिँ ब्याकमा राख्छु सो यहाँ ब्याकमा मकको फ्रन्ट ब्याकमा चाहिँ हामीले राखिसक्यौँ अब हाम्रो मकको चाहिँ सेतोमै बढी बिग्छ होइन त्यो हेरेर चाहिँ हामीले यहाँ राख्न सक्छौँ यहाँ चाहिँ कस्टमाइज गर्न सकिन्छ हामीले $1 तल खान पनि सकिन्छ होइन सो मैले त्यतिकै राखेँ मैले फेरि कन्टिन्यू गरेँ हाम्रो मक पनि रेडी भयो अब मक पनि रेडी भइसक्यो अब मैले यहाँ चाहिँ अलिकति के पनि हेर्छु भने यहाँ हुडीमा पनि हेर्छु पछाडिपट्टि हाम्रो भयो कि भएन होइन ब्याक साइडमा फ्रन्ट साइडमा भयो त होइन ब्याक साइडमा चाहिँ हुडीको ब्याक साइडमा भइसकेको रहेछ होइन हाम्रो अघि नै भइसकेको छ सो हुडीको ब्याक साइड फ्रन्ट साइडमा पनि भयो अब हाम्रो चाहिँ अरू केही प्रोडक्टहरू थपौँ न त अरू प्रोडक्टहरूमा पनि हामीले के गर्छौँ भने मकमा भयो अब यो र यसमा कुनै फरक देखिएन मैले कलरको मात्रै फरक हो होइन कलर हामीले चुज गर्न सकिन्छ है सो अब यो मुन्नेरतिर यो टी सर्टहरू छ होइन अब यही चाहिँ मैले चाहिँ अब यो बर्खाको टाइम हो होइन सो यसमा चाहिँ म यो जुन चाहिँ रेनकोट जस्तो देखिन्छ त्यसमा पनि मैले एउटा हालिहाल्छु है त्यसमा हाल्छु अनि त्यसै गरी चाहिँ म यो तल्लोपट्टितिर यो ब्याकतिर चाहिँ नहालौँ होइन यो जुन चाहिँ ग्लल छ त्यो चाहिँ अब ब्याकमा हाल्दिनँ अनि यहाँ कभरहरूमा हाल्दा पनि हुन्छ झोलामा हाल्दा पनि हुन्छ मैले झोलामा नि हाल्छु है झोला पनि बिक्री हुन्छ झोला पनि राम्रै बिक्री हुन्छ सो त्यो भएकोले गर्दाखेरि मैले यो स्कुलको कलेजको झोलामा पनि हालेँ कलेजको झोलामा हल्का कस्टमाइज गर्छु म होइन यहाँ हल्का
कस्टमाइज गर्न चाहन्छु म यहाँ चाहिँ यो ब्याग भयो ब्यागमा चाहिँ अलिकति सानो गरेर सर्लक्क देखिने गरेर हैन यस्तो तरिकाले यहाँ मात्र चाहिँ लभ मात्रै दिकोस् मुन्ने चाहिँ यो बीचमा चेन छ हैन सो यति गरिसकेपछि मैले चाहिँ ओके गर्छु ब्यागमा पनि भयो हाम्रो ब्यागमा नि भइसकेपछि अलिकति तल हेरौँ केही बिक्ने खालको प्रोडक्ट छ भने यो एकदमै राम्रो टी-शर्ट जस्तो लागिरहेको छ मलाई यो टी-शर्ट एउटा थप्छु यो टी-शर्ट पनि मैले चाहिँ एड भइसकेको छ यो सबै भइसक्यो अब मेरो चाहिँ 7वटा प्रोडक्टहरु भइसक्यो म्याक्सिमम हामीले 15वटा प्रोडक्टहरुमा चाहिँ आफ्नो एउटै डिजाइनहरु लगाउन सकिन्छ 7वटा प्रोडक्टहरु त भइसक्यो हैन अलरेडी रूपमा अब म चाहिँ कन्टिन्यू गर्छु है सो कन्टिन्यूमा क्लिक गर्छु कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै चाहिँ मेरो यहाँ चाहिँ 7वटा प्रोडक्टहरु यहाँ चाहिँ आउँछ हैन स्टोरमा आउँछ मेरो अलिकति नेट स्लो छ तपाईको नेट फास्ट छ भने यसमा एकदमै राम्रो सजिलो हुन्छ है सो कन्टिन्यूमा थिचेपछि अब यहाँ चाहिँ टाइटल हान्नु पर्ने हुन्छ हामीले टाइटल चाहिँ म के गर्छु भने अब यहाँ चाहिँ लभ के लेखेको छ हैन सो यसलाई टाइटल मैले अलरेडी रूपमा चाहिँ यहाँ लेखेर चाहिँ नेपालीबाट लेखेर अंग्रेजीमा ट्रान्सलेट गरेर राखेको छु यहाँ चाहिँ टाइटल लेख्छु अनि त्यसपछि यहाँ चाहिँ हाम्रो यसमा चाहिँ पेस्ट गर्छु हैन अनि त्यसपछि डिस्क्रिप्सनमा पनि मैले लेखिरहेको छु यहाँ तपाईले पढ्न सक्नुहुन्छ हैन तपाईले आफ्नो तरिकाबाट अलि राम्रो डिस्क्रिप्सन लेखेर हाल्नु होला हैन मान्छेलाई एट्र्याक्टिभ गर्ने तरिकाले डिस्क्रिप्सन लेखेर हाल्नु होला अरु केही गर्नु पर्दैन अब लन्च लिस्टिङमा गर्नु होला लन्च लिस्टिङमा गरिने बित्तिकै हाम्रो यस्तो खालको इन्टरफेस हुन्छ अब तपाई हामीले चाहिँ शेयरमा चाहिँ अब यो जुन चाहिँ कुनै पनि अब यो के भन्छ सामाजिक सञ्जालहरुमा पनि शेयर गरेर चाहिँ यो बेच्न सकिन्छ अब हाम्रो चाहिँ अब प्राय जसो यो बिक्री हुने भनेको नेपालमा भन्दा पनि युरोप कन्ट्री र अमेरिका युएस बाट क्यानाडातिर चाहिँ बिक्री हुने हो त्यो भएको कारणले गर्दाखेरि हाम्रो कुनै पनि सोशल मिडियाहरुमा त्यताको फ्रेन्ड्सहरु छैन त्यताको फ्रेन्ड्सहरु भएको भए चाहिँ हामीले चाहिँ सेल त्यता चाहिँ गर्न सक्छौं यहाँ चाहिँ 3वटा फिक्स हुन्छ हैन यहाँ चाहिँ स्टेप 3 सम्म पुगिसकेपछि हाम्रो एप्लाई हुन्छ अब हाम्रो चाहिँ एप्लाई भइसक्यो कंग्रेचुलेसन पनि आइसक्यो हैन यहाँ चाहिँ अब यो युआरएल कपी गरेर चाहिँ हामीले सामाजिक सञ्जालहरुमा पनि शेयर गर्न सकिन्छ हाम्रो चाहिँ प्रोडक्टहरु हेर्न सक्नुहुन्छ र यो चाहिँ हाम्रो चाहिँ यो सबै हामीले चाहिँ कसरी देखिन्छ हाम्रो रुम भनेर चाहिँ यहाँ चाहिँ यो स्टोर छ स्टोरमा गएर चाहिँ हामीले सबै चाहिँ हेर्न सकिन्छौं हामीले चाहिँ हैन मैले यहाँ स्टोरमा पनि देखाउन कोसिस गरिरहेको छु मैले अघि भर्खरै सुरुमा यस्तो यो चाहिँ फादर्स डेको चाहिँ एउटा पोएम जस्तो लेखेर पनि केही डिजाइनहरु तयार पारेको थियो र एउटा चप्पल पनि तयार पारेको थियो आफैले लेख्न पनि सकिन्छ हैन स्टोरमा अहिले आइसकेको छैन अहिले एकछिनमा आउँछ हाम्रो यहाँ चाहिँ कंग्रेचुलेसन भइसकेको छ हैन आइसकेको छ सो यहाँ चाहिँ हामीले यस्तो तरिकाले चाहिँ हामीले पैसा कमाउन सकिन्छ अब हामीले चाहिँ पेमेन्ट पे आउट पनि यहाँबाट निकाल्न सकिन्छ तपाई हामीले चाहिँ आफ्नै बैंक अकाउन्ट अथवा चाहिँ केहीमा निकाल्न सकिन्छ यहाँबाट मैले चाहिँ अहिले सुरुमा तपाईहरु सँगै सुरु गरौँ मैले भर्खरै थाहा पाएको यो वेबसाइटको बारेमा भर्खरै थाहा पाएको भएर तपाईहरुसँगै काम गरौँ भनेर चाहिँ मैले एउटा भिडियो बनाएर हालिहाले यो सेल भइसकेपछि हाम्रो यहाँ चाहिँ पैसा आउँछ हैन यो एनालाइजेसनमा चाहिँ पैसा हेर्न सकिन्छ हामीले पैसा आउँछ यो आइसकेपछि म यहाँबाट विथड्र गरेर पनि देखाउने छु अहिले मेरो चाहिँ यहाँ 0 देखाइरहेको छ मेरो एउटा पनि प्रोडक्ट चाहिँ बिक्री भएको छैन अर्डरहरु पनि छैन हैन सो हामीले भर्खरै सुरु गरेको हो नि बनाउने छु अब तपाईलाई चाहिँ यो सम्बन्धी च्यानल क्रिएट गर्न आएन यो चाहिँ अकाउन्ट क्रिएट गर्न आएन भने कमेन्ट गर्नु होला अघि नै मैले भनेको थिए कि तपाईले चाहिँ हामीले चाहिँ डिजाइन अब जस्तै यस्तो डिजाइनहरु मैले अघिको डिजाइनहरु कहाँबाट बनाए हैन डिजाइनहरु कसरी बनाउने भन्ने पनि म सिकाउँछु भनेको सो एकदमै सजिलो तरिकाले चाहिँ तपाईले डिजाइन सिक्न सक्नुहुन्छ हैन डिजाइन गर्न सक्नुहुन्छ एकदमै इजी छ त्यसको लागि चाहिँ तपाईले चाहिँ canva.com मा जानु होला canva.com मा गइसकेपछि तपाईको पेड भर्जन यदि पेड तपाईले पेड लिनु भएको छ भने पनि अझ धेरै आउँछ पेड तपाईको पेड छैन तपाईले फ्रीमा चलाउनु भएको छ भने फ्रीमा पनि धेरै टेम्प्लेटहरु फ्रीमा आउँछ यहाँ चाहिँ तपाईले टी-शर्टमा लगाउनका लागि टी-शर्ट सर्च गर्नु होला हैन canva.com मा आएर एउटा अकाउन्ट क्रिएट गर्नु होला यति अकाउन्ट क्रिएट गर्न आएन भने पनि मलाई भन्नु होला क्यानभाको बारेमा पनि म अर्कै भिडियो बनाउने छु यो क्यानभाको बारेमा यो टी-शर्ट सर्च गरिसकेपछि जे तपाईले जे चाहनुहुन्छ त्यहाँ चाहिँ आउँछ यहाँ चाहिँ तपाईको टी-शर्टको टेम्प्लेटहरु चाहिँ यहाँ चाहिँ 10160 वटा रहेछ हैन यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो खालको
धेरै टेम्प्लेटहरू डिजाइनहरू चाहिँ अलरेडी रूपमा आइरहेको छ हैन। सो डिजाइनहरू आइरहेको छ। अघि भर्खरै मैले बनाएको डिजाइन चाहिँ यसमा चाहिँ मैले बनाएको थियो। यसमा चाहिँ हामीले चाहिँ यही डिजाइनमा चाहिँ अब जस्तै यहाँ चाहिँ के छ कि के हो यो सेलिम के लेखेको छ हैन, एन्डको फेसन भन्ने छ हैन। यसमा चाहिँ मैले कस्टमाइज गर्न सक्छु। यसमा हामीले अर्कै लेख्न पनि सक्छु। यही डिजाइनमा यो लेख्ने हो, सेभ गर्ने हो र त्यहाँ लगेर चाहिँ अघि मैले तपाईलाई जसरी देखाएको छु त्यसरी नै चाहिँ हामीले चाहिँ त्यहाँ गर्ने हो। सो यहाँ चाहिँ अब किपमा तपाईले के लेख्न चाहनुहुन्छ त्यो लेख्ने हो। यहाँ चाहिँ सजिलैसँग डिजाइन गर्न सकिन्छ। यो लेखेको ठाउँमा के लेख्ने हो आफ्नो तरिकाले चाहिँ डिजाइन लेख्न सकिन्छ। यति लेखिसकेपछि चाहिँ हामीले चाहिँ अब यहाँ चाहिँ तपाईले प्राय जस्तो चाहिँ के गर्नु होला भने ब्याकग्राउन्डमा चाहिँ व्हाइट गर्नु होला। यताबाट चाहिँ कलर मिलाउन सकिन्छ। ब्याकग्राउन्डमा व्हाइट गर्नु होला र व्हाइट गरिसकेपछि तपाईले लेख्नु होला यो चाहिँ कलर अलिकति मलाई व्हाइटमा देखिएन हैन। सो कलर यस्तो खालको कलर चाहिँ मिलाउनु होला। कलर मिलाइसकेपछि तपाईले शेयरमा क्लिक गर्ने बित्तिकै यहाँ तल डाउनलोड भन्ने अप्सन हुन्छ। डाउनलोडमा पीएनजी मा ट्रान्सफर्मेसनमा चाहिँ यो चाहिँ ब्याकग्राउन्डमा चाहिँ यो चाहिँ केही नराख्ने गरेर चाहिँ यहाँ चाहिँ सुरुमै क्लिक गर्नु होला। त्यसपछि डाउनलोड गरेर चाहिँ तपाईले यहाँ ल्याएर चाहिँ आफ्नो नेक्स्ट यो जुन डिजाइनहरुमा चाहिँ टी सर्ट होस् जेसुकै होस् तपाईले चाहिँ त्यो डिजाइनहरुमा चाहिँ एट्याच गरेर चाहिँ तपाईले सेलमा राख्नु होला। यति गरिसकेपछि अब हाम्रो यो जुन चाहिँ सेलमा राखेको छौं अब यो मकको बारेमा छ। यो मक चाहिँ हामीले जुन चाहिँ कस्टमर आउँछ, कस्टमर आइसकेपछि यसलाई हेर्छ। हेरिसकेपछि कस्टमरलाई मन पर्यो भने यो यहाँबाट चाहिँ उनले किन्छ। किनिसकेपछि अब यो चाहिँ हामीले डेलिभरी न त डेलिभरी गर्नुपर्छ न त केही गर्नुपर्छ। उ आफै यो जुन चाहिँ कम्पनी छ यो कम्पनीले नै यसलाई प्रिन्ट गर्छ। यो लेखेको डिजाइन छँदैछ यसलाई प्रिन्ट गर्छ। प्रिन्ट गरिसकेपछि कस्टमरको घरसम्म चाहिँ उसले नै डेलिभरी गरिदिन्छ र उसले यति पैसा लिन्छ। यति पैसा लिएकोमा हाम्रो कति आउने छ प्रॉफिट, त्यो प्रॉफिट चाहिँ हाम्रो अकाउन्टमा यही अकाउन्टमा आउँछ। सो हाम्रो यहाँ चाहिँ यो चाहिँ यहाँ चाहिँ आउँछ है। आइसकेपछि हामीले चाहिँ यसलाई सजिलैसँग पे आउट पनि गर्न सकिन्छ, निकाल्न पनि सकिन्छ। अब यसमा चाहिँ हामीले चाहिँ अब कुनै पनि झन्झट पनि गर्नु परेन। कस्टमरसँग बोल्न नि परेन। कस्टमरहरुसँग आफै कम्पनी आफै बोल्छ। कतिवटा चाहियो, यता चाहियो, उता चाहियो, सबै डिलहरु कस्टमरसँग आफैले गर्छ है। यति गरिसकेपछि हामीले चाहिँ यो डिजाइन गरेर राख्छौं। यति गरिसकेपछि हामीले राति बिकेनी भयो, दिउँसो बिकेनी भयो, अब हाम्रो 10 दिन पछाडी बिकेनी भयो हैन। यो चाहिँ तपाईले चाहिँ दैनिक रूपमा कम से कम पनि 5 वटा डिजाइन देखि लिएर 10 वटा डिजाइन गरेर राख्नुभयो भने बिक्ने चान्सेस धेरै हुन्छ। किनभने एउटा डिजाइन बिकेन भने अर्को डिजाइन बिक्छ, अर्को डिजाइन बिकेन भने अर्को डिजाइन बिक्छ हैन। यसरी चाहिँ हामीले चाहिँ सजिलैसँग अनलाइनबाट अर्निङ गर्न सकिन्छ। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट गर्नु नबिर्सिनु होला। साथै च्यानललाई सब्स्क्राइब गर्नु होला। म यस्तै तरिकाको भिडियोहरू धेरै ल्याउने छु। त्यसको लागि पनि तपाईले चाहिँ च्यानललाई सब्स्क्राइब गरेर छेउमा भएको घण्टीको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई अन गरेर राख्नु होला। म नेक्स्ट भिडियोहरू अपलोड गरिरहनेछु। आजलाई सुचिन्छौँ। हस्त नमस्ते। तपाईको शुभ दिन।